नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरु, आज यहाँहरु समक्ष म नेप्सेमा ट्रेडिङ हुने विभिन्न सेक्टरहरु मध्ये एउटा महत्त्वपूर्ण सेक्टरको टेक्निकल एनालिसिस लिएर आइसकेको छु। आजको भिडियोमा यो सेक्टरलाई मैले महत्त्वपूर्ण यो अर्थमा पनि भन्न गइरहेको छु कि नेप्सेमा ग्रोथ सम्भावना राख्ने स्टकहरु भएका सेक्टरहरु मध्ये एउटा सेक्टर नेपाल जस्तो भर्जिन मार्केटमा एउटा सेक्टर चाहिँ नन लाइफ इन्स्योरेन्स सेक्टरलाई पनि मानिन्छ। र नन लाइफ सेक्टर फेरि एउटा यस्तो सेक्टर हो कि मार्केटका प्लेयर्सहरु स्पेशली अपरेटर्स हैन, प्लेयर्स भनौं या अपरेटर्स भनौं, अपरेटर्सहरुले इन्ट्रेस्ट राख्ने स्टक म्यानिपुलेसन गर्न सहज हुने या भनौं एउटा रिस्क थोरै कम हुने सेक्टरहरु, द सेक्टर व्हिच हैज पोटेन्शियल अफ द ग्रोथ एन्ड क्याप इज लो हैन। विभिन्न कारणले गर्दाखेरि यस्ता कारणले गर्दाखेरि अपरेटरले प्ले गर्न रुचाउने खालको सेक्टर भएको कारणले गर्दाखेरि पनि आजको यो भिडियो महत्त्वपूर्ण हुन्छ भनेर मैले यहाँहरु समक्ष महत्त्वपूर्ण सेक्टरको रूपमा नन लाइफ सेक्टरलाई पनि लिन पर्ने हुन्छ। हाम्रो पोर्टफोलियोमा बेला बखत हामीले इन एन्ड आउट गर्नुपर्ने एउटा सेक्टर मध्ये नन लाइफ सेक्टर पनि हो साथीहरु। तसर्थ भिडियोलाई अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। पक्कै पनि आजको भिडियोमा म यदि केही महत्त्वपूर्ण क्रिटिकली टेक्निकली मार्केटलाई एनालिसिस गर्ने टेक्निक र हाउ वी आर अब्जर्भिङ दिस सेक्टर, अहिले हामी कहाँ छौं, बाइ गर्न मिल्छ कि मिल्दैन, टार्गेट कहाँ राख्न सक्छौं, स्टप लस कता हुन सक्छ, यावत टेक्निकल एनालिसिसको पार्टहरु माइन्युटली हामी चाहिँ एनालिसिस गर्ने प्रयत्न गर्नेछौं। त्यो भन्दा अगाडि साथीहरु, स्क्रिनमा तपाईले देखिराख्नु भएको छ, विगतमा का दिनहरुमा मैले यहाँहरु समक्ष राख्दै आइरहेको थिएँ कि हामीले वन टाइम पेमेन्ट लाइफ टाइम मेन्टरशिप भनेर स्टक मार्केटको अझ भनौं फाइनान्शियल मार्केट, नट ओन्ली शेयर मार्केट, यो इन्क्लुसिभ हुन्छ एनी फाइनान्शियल मार्केट इन द वर्ल्ड, मैले बेला बेलामा यहाँहरु समक्ष राख्ने गरेको छु कि वन टाइम पेमेन्ट एन्ड लाइफ टाइम मेन्टरशिप भनेर ट्रेनिङ हामीले भोलि सन्डे इभिनिङबाट सुरु गर्न गइरहेका छौं साथीहरु। यसमा हामीले के कस्ता स्टडी गर्नेछौं भन्ने कुरा तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। सो इट्स अ ग्रान्ड अपर्चुनिटी फर द फर्स्ट ब्याच दैट दो द फी इज 20,000 पर पर्सन। फर द फर्स्ट ब्याच मैले चाहिँ यहाँलाई 25% डिस्काउन्टको अपर्चुनिटी अफर गरेको छु। सो एनीवन इन्ट्रेस्टेड टु लर्न especially smart money concept or the advanced money concept, or you can say market maker model, तपाई मलाई WhatsApp गर्न सक्नुहुन्छ 9851181779 मा, so that we can have a journey together to learn to earn the market. Okay, so friends, अब साथीहरु आजको हाम्रो मुख्य टपिक तिर जाउँ। अझ साथीहरु, यो मेरो भिडियोलाई नितान्त टेक्निकली एजुकेशनली रेफरेन्स मटेरियल रूपमा मात्र प्रयोग गरिदिनु हुन अनुरोध गर्दछु। आफ्नो ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिँदाखेरि आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनु होला भन्दछु। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनुहोला। अब जाउँ साथीहरु नेप्से यो नन लाइफ सेक्टरको एनालिसिस तर्फ। यसलाई हामी एकचोटी सैटेलाइट भ्यू अर्थात भनौं इगल्स आई भ्यूबाट एकचोटी हेरौं। यसको मार्केट के कस्तो छ त भन्दाखेरि, व्हेन वी सी फ्रम इगल्स आई पर्सपेक्टिभ फर द सेक्टर नन लाइफ सेक्टर चाहिँ हामी ओभरअल चार्टमा चाहिँ यसलाई हामी बेयरिश नै देख्छौं। त्यो किन त भन्दाखेरि जब यसले नन लाइफ सेक्टरले अल टाइम हाई बनाएर त्यसपछि बेयर मुड लियो, लोअर लो एन्ड लोअर हाई एन्ड लोअर लो बनाएर त्यसपछिको जुन यो मुभ जति पनि माथि गइरहेको छ, अन्टिल एन्ड अनलेस जबसम्म यो हाईलाई ब्रेक गर्दैन तबसम्म यसलाई हामी यो मुभ अप जुन गइरहेको छ त्यसलाई हामी चाहिँ एउटा करेक्टिभ राइजको रूपमा मात्र लिन सक्दछौं। इन ओभरअल पिक्चर चाहिँ करेक्टिभ राइजको रूपमा त छ, तर यो करेक्टिभ राइज पनि तपाईले हेर्नु भयो भने फ्रम द बटम यहाँदेखि माथिसम्म हेर्दाखेरि कतिदेखि कति लेभलसम्म गएको छ भने 7500 अराउन्ड देखि लिएर चाहिँ 11,900 राउन्ड, और अझ भनौं 12,000 को हाराहारी
गएको देखिन्छ. सो once it reach to 14,000 then it can be double like 60-70% को गेन चाहिँ यसले चाहिँ अचिभ गरिसकेको अवस्था छ इभन इन द करेक्टिभ राइज मोड हैन. करेक्टिभ राइज मोडमा मात्र हुँदाखेरि पनि त्यति गेन चाहिँ यसले दिइसकेको छ र यसमा प्ले गर्न सकेको भए अलमोस्ट हामीले मोर देन डबल चाहिँ हाम्रो क्यापिटललाई इन्सुरेन्स सेक्टरको इन्भेस्टमेन्टमा बनाउन सक्ने अवस्था हुन सक्थ्यो हैन. बिकज एभ्री स्विङ वी क्यान प्ले है, त्यस्तो छ. अब हेर्नुस् है, यो यसमा ख्याल गर्नुपर्ने पाटो के त छ त भन्दाखेरि यसमा यो लेग इज भेरी इम्पोर्टेन्ट फर अस. दिस लेग किनकि यो त इम्पल्सिभ डाउन लेग हो. यसको चाहिँ मेजर सप्लाई जोन कहाँ छ भनेर चाहिँ हामीले मार्क गरिराख्नुपर्छ साथीहरू. त्यो मार्क गरिराख्नु पर्दाखेरि कहाँनिर छ त भन्दाखेरि इफ यु सी यु क्यान मार्क इन योर चार्ट अल्सो फर योर फ्युचर रेफरेन्स हैन. यसमा हेर्नुहोस् त यो जोनलाई स्विप गरेर यो क्यान्डलले हैन स्विप गरिसकेपछि जुन फल भयो त्यसपछिको यो जोन, यो मैले तल यो पर्पल कलर अनि त्यसपछि यो रेड जोन हैन. दिस जोन इज द स्ट्रङ सप्लाई जोन हैन. यो लेगमै सबैभन्दा खतरनाक सप्लाई जोन भनेको यो जोनको लागि हामी मान्दछौँ. त्यो भनेको कहाँदेखि कहाँसम्म त लगभग 1200 देखि 12,000 देखि 12,400 सम्मको लेभललाई चाहिँ यु क्यान मार्क इन यो चार्ट अल्सो. इट्स ए स्ट्रङ सप्लाई जोन. मार्केट यहाँ पुग्यो कि पुगेन त अहिलेसम्म भन्दाखेरि अलमोस्ट इट हेज रिच बट नट येट हैन. पुगिसकेको छैन तर पुग्ला स्थिति चाहिँ पुगेर फेरि चाहिँ करेक्सन आएको छ. अब यो करेक्सन आउँदै गर्दाखेरि अब यो करेक्टिभ वेभ चाहिँ कसरी गइरहेको थियो त भन्दाखेरि इफ यु सी द मार्केट हैन जिगज्याग गइरहेको छ र यो बटम एक्चुअली यसमा यो लगभग 7,300 को रेन्जमा बटमिङ भइसकेपछि जुन एउटा शार्प राइज आयो, शार्प राइज आइसकेपछि एउटा करेक्टिभ वेभ फेरि दियो. यो करेक्टिभ राइजमा फेरि यो इन्टरनल भनौँ एउटा स्ट्रक्चर बुलिश स्ट्रक्चर इन्टरनल स्ट्रक्चर है. यो फेरि यो मैले यो येलो स्पटले त देखाएको छु. यदि फल भयो त्यसपछि फेरि माथि गएर चाहिँ कहाँसम्म पुग्यो भने अलमोस्ट रिच टु आवर सप्लाई जोन बट डिड हैभ नट ट्याप्ड येट. यो ट्याप नगरेको कारणले गर्दाखेरि हाम्रो लागि गुड अपर्च्युनिटी एउटा चाहिँ के हुन सक्छ त भन्दाखेरि यो तल डाउन हुँदाखेरि फेरि एकचोटि माथि जान सक्छ भन्ने चाहिँ यदि यो पोइन्टमा ट्याप गरेर फलो भए मार्केट मे इभन कम डाउन अप टु दिस पोइन्ट हैन. त्यो पोइन्टमा पनि आउन सक्थ्यो होला. तर यहाँ के स्थिति छ त भन्दाखेरि यो जोन मार्केट पुगिसकेको छैन. मार्केट त्यो राइजमा छ. सिम्पली हाम्रो चाहिँ पर्सपेक्टिभ के हुन्छ भने मार्केट मेकर मोडलमा चाहिँ वन्स दिस इन्ड्युसमेन्ट यो इन्ड्युसमेन्ट लेभललाई ब्रेकआउट दिइसकेपछि त्यसपछि फर्स्ट सप्लाई जोनमा पनि माथि गइसकेपछि चाहिँ एक्सट्रिम जोनसम्म मार्केट पुग्छ भन्ने किसिमको हाम्रो चाहिँ एनालाइसिस रहन्छ. सो अब एक्सट्रिम सप्लाई जोनसम्मको जोर्नी चाहिँ यो सेक्टरले लाइफ सेक्टरले चाहिँ तय गरिसकेको अवस्था चाहिँ छैन बट इट इज अन द वे टु द्याट जोर्नी है. त्यसपछि अब के भयो त यो मार्केटमा अब यहाँ के भयो भनेर हेर्नुस् त एकचोटि इट्स भेरी इम्पोर्टेन्ट टु वाच द्याट. त्यो के त भन्दाखेरि मार्केट जब यो करेक्टिभ फल आइसकेपछि यो अनमिटिगेटेड जोनमा आइसकेपछि यो अनमिटिगेटेड अर्डर फ्लोमा आइसकेपछि यहाँ ट्याप गरिसकेपछि यो मार्केटको जुन यहाँ प्राइस एक्सन बनेको छ फ्रम स्मार्ट मनी पर्सपेक्टिभ पनि यो जोनलाई ब्रेकआउट दिइसकेपछि एउटा एन्ट्रीको लागि चाहिँ अपर्च्युनिटी हाम्रो हुन सक्थ्यो या भनौँ यही जोनमा पनि हामीले चाहिँ एन्ट्री गर्ने अपर्च्युनिटी हामीलाई दिएको छ. इदर इन दिस क्यान्डल अर दिस क्यान्डल इट वाज द गुड अपर्च्युनिटी टु एन्टर इन्टु द मार्केट इन इन्सुरेन्स सेक्टरमा नन लाइफ इन्सुरेन्समा हैन. त्यसपछि हेर्नु चाहिँ साथी यो लेगमा मेजर सप्लाई पोइन्ट भनेको यो नै हो है. यो क्यान्डल है. यो क्यान्डललाई किन मार्क गरे भन्ने इफ यु वान्ट टु जोइन माई मेन्टरसिप क्लास आई क्यान एक्सप्लेन all of these points in our smart money concept mentorship program है. मैले यो जोन भन्दा पनि यो क्यान्डललाई किन मार्क गरेँ हैन. त्यसपछि यो जोनमा यो क्यान्डलसम्म आइपुग्दाखेरि मार्केटमा किन यो अपसाइड लङ विकहरू बन्यो, त्यसपछि यो शार्प यो क्यान्डल बन्दाखेरि त्यसपछि यो कसरी बन्यो, फेरि यो क्यान्डलको इफेक्ट पावर कस्तो रहन्थ्यो भनेर म तपाईलाई चाहिँ मेरो मेन्टरशिप प्रोग्राममा इफ यु जोइन दैट देन वी क्यान एक्सप्लेन केस बाइ केस क्यान्डल टु क्यान्डल पनि. अहिले अब सबै एक्सप्लेन गरिराख्न त हामीले भ्याउँदैन हैन साथीहरु. त्यसैले अहिलेलाई चाहिँ म तपाईलाई के भन्छु त भन्दाखेरि सरसर्ती हामीले मार्केटलाई अब्जर्भ गर्ने पार्ट मात्रै हामी अहिले लागौं. ओके साथीहरु, अब यो जोन चाहिँ एक्चुअली वान अफ द प्रॉफिट बुकिङ जोन. यो जोन सम्म कुद्नु भन्दा यही जोनमा प्रॉफिट बुकिङ चाहिँ एउटा चाहिँ
हामीलाई चाहिँ संकेत चाहिँ दिइसकेको अवस्था थियो र यो जोनमा प्रफिट बुकिङ गरेर अनि हाम्रो यो अर्को मेजर जोन छ मेजर जोनमा चाहिँ हामीले मार्केटलाई वेट गरेर बसेको भए यो जोनमा पनि एक किसिमको यस्तो किसिमको बनेको हो कि यो अनमिटिगेटेड फ्लो जोनमा जुन किसिमको प्याटर्न बनेको छ यो जोनमा पनि त्यही किसिमको प्याटर्न फर्मेसन हुन गइरहेको देखिन्छ सो माई फ्रेन्ड्स अब हामी यो सेक्टरमा रिस्क लिने भनेको चाहिँ फेरि यो जोनभन्दा तल झऱ्यो भने चाहिँ फेरि स्टप लस गर्न सक्ने अवस्था पनि रहन सक्दछ बट एनिवे फ्रम मार्केट पर्सपेक्टिभ अर्को एउटा चाहिँ नलेज यहाँसम्म चाहिँ मैले के सेयर गर्छु त भन्दाखेरि यो राइजिङ जुन छ नि करेक्टिभ राइज यो लेग हेर्ने हो भने यो धेरै स्ट्रङ देखिन्छ तर त्यसपछि यसले सिधै यो जोनमा पुगेको भए चाहिँ मजा आउँथ्यो नि हैन तर यो पुगेको छैन राम्रै करेक्सन त्यहीबाट दिइदियो यही जोनबाट दिइदियो भनेपछि मार्केटमा अब त्यो एनर्जी चाहिँ अलिक कम भइसकेको छ इभन दो यदि यो जोनबाट मार्केट गएर यहीँ पुग्यो भने यहाँबाट एउटा राम्रो फल आउन सक्ने सम्भावना चाहिँ यो प्राइस एक्सन रुलले चाहिँ हामीलाई दिइरहेको छ भने हामीले अनुमान लगाइराख्नु पर्ने हुन्छ फर फ्युचर रेफरेन्स बट अब अहिलेको लागि हामीले गर्ने स्थिति के छ त यहाँ भन्दाखेरि अब हेर्नुहोस् यो अनमिटिगेटेड ओभरफ्लोमा ट्याप गरेको त मैले यहाँसम्म चाहिँ राखिहालेँ त्यसपछि यहाँको मार्केट कसरी प्ले भइरहेको छ हेर्नुहोस् है सो लोअर लो लोअर हाई लोअर लो liquidity sweep breaking the lower high हैन त्यसपछि डाउनफल ट्याप इन्टु दिस क्यान्डल त्यसपछि क्लोजिङ अबभ दिस हो यो किसिमको प्राइस एक्सन बनिरहेको छ सो तपाई इन्ट्राडे टाइम फ्रेममा हेर्न चाहनुहुन्छ भने यो ग्रीन जोन चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ एन्ड जोनको लागि चाहिँ बन्न सक्ने अवस्था हुन सक्छ त्यो लेभल भने कहाँ हो त भन्दाखेरि लगभग 10408 को लेभल तिर इन्ट्राडे पर्सपेक्टिभमा जानुभयो भने सो साथीहरु वन्स अगेन यो इन्स्योरेन्स सेक्टरमा चाहिँ केही समयको लागि फेरि हामीले चाहिँ इन एन्ड आउट गर्नको लागि चाहिँ एउटा प्रोपर सेटअप चाहिँ बन्दै गरेको छ हामी चाहिँ देख्दैछौँ त्यही ढङ्गले यो मार्केटलाई यो सेक्टरलाई लिन सकिन्छ होला कि भन्ने यहाँहरु समक्ष मेरो पर्सपेक्टिभ राखेँ साथीहरु यो मेरो प्रस्तुति तपाईलाई के कस्तो लाग्यो आशा गरेको छु पक्कै पनि तपाईले महत्त्वपूर्ण नलेज गेन गर्नुभयो होला भन्ने विश्वास लिएको छु तपाईलाई मन परेको खण्डमा प्लिज लाइक सब्स्क्राइब अनि आफ्नो साथीहरु माझ शेयरिङ एन्ड केयरिङ प्रिन्सिपल अनुसार चाहिँ शेयर गर्दिन चाहिँ नभुल्दिनु होला पुनः एक पटक आफ्नो ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिँदाखेरि सो अध्ययनलाई जोडेर मात्र गर्नु होला भन्दै मेरो यो एनालाइसिस गर्ने टेक्निकलाई तपाई आफू पनि जानेर सिकेर मार्केटमा अप्लाई गर्न चाहनुहुन्छ भने कृपया वन्स अगेन यु क्यान कन्ट्याक्ट me from tomorrow onward we are going to have a first batch of the one-time payment and lifetime mentorship program so grab the opportunity of 25% discount for the first batch भन्दै यहाँहरुको समय यहाँहरुको बल शुभ रहोस् र यहाँहरुको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरुबाट आजलाई बिदा हुन चाहे नमस्कार।